आजको यो भिडियोमा चाहिँ हामी फिबोनाची सिरिजको बारेमा कुरा गर्नेछौँ जसलाई फङ्सन रिकर्सनको युज गरेर सी प्रोग्रामिङमा लेखिनेछ। सबभन्दा पहिला फिबोनाची सिरिज के हो थाहा छैन भने यो थाहा पाउनु जरुरी हुन्छ। फिबोनाची सिरिज भनेको चाहिँ यसको सुरुको दुईटा टर्म 0, 1 यदि दुईटा फर्स्ट एन्ड सेकेन्ड टर्म फिक्स हुने भयो, नेक्स्ट टर्म चाहिँ जुन टर्म चाहियो त्योभन्दा अघिल्लो प्रिभियस दुईटा टर्मको सम हुन्छ। जस्तै थर्ड टर्म चाहियो भने फर्स्ट र सेकेन्डको सम भनेको 0 र 1 को सम 1 भयो। त्यस्तै गरी फोर्थ चाहियो सेकेन्ड र थर्डको सम 2, फिफ्थ चाहियो थर्ड र फोर्थको टर्म सम 3, त्यस्तै गरी सिक्स चाहियो 3 र 2 को सम 5 भयो, 5 3 8, 8 5 13, यसरी गइरहने भयो इन्फिनिटीसम्म। यो सिरिज चाहिँ हामीले सी प्रोग्रामिङको युज गरेर प्रिन्ट आउट गराउनु छ। त्यसको लागि हामीले दुई कुरा युज गर्नेछौँ। एउटा फङ्सन रिकर्सन त युज गर्नुपर्ने भने होइन, अनि दोस्रो कुरो एउटा त्यो फङ्सन रिकर्सन युज गराएर हामीले हरेक सिरिजको जस्तै फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म जस्तो टर्महरू पत्ता लगाउँछौँ। अनि त्यो पुरै सिरिज प्रिन्ट गराउन चाहिँ हामी एउटा लुप लगाउनेछौँ। त्यस हरेक लुपमा एकचोटि त्यो फङ्सन कल गराउँदाखेरि फर्स्ट टर्म आउँछ, फेरि त्यो इन्क्रिमेन्ट अपरेटर इन्क्रिप भएर सेकेन्ड टर्म थर्ड टर्म यस्तो हुँदै हुँदै युजरले जतिवटा चाहन्छ नि फिबोनाची सिरिजको जति टर्म चाहन्छ त्यतिवटासम्म प्रिन्ट गराउन सक्नेछ। त्यसको लागि पहिला फिबोनाची सिरिजको एउटा फङ्सन बनाउनु पऱ्यो। पुरै नाम लेखिरहनु जरुरी छैन, फिबो मात्रै राख्ने त। अनि यसमा हाम्रो आर्गुमेन्ट लाग्छ, जुन आर्गुमेन्टले चाहिँ कुन टर्मको फिबोनाची सिरिजको कुन टर्मको मेम्बर चाहियो त्यो भन्दैछ। यहाँनिर मैले टर्मलाई एन मान्ने होइन, जस्तै फर्स्ट टर्म चाहियो भने एनको सट्टा 1 भ्यालु पास गराउनु पऱ्यो, अनि यसले 0 रिटर्न गरिदिनु पऱ्यो। त्यसरी सेकेन्ड टर्म चाहियो भने एनको सट्टा 2 भ्यालु आउनु पऱ्यो, जसले 1 रिटर्न गर्नेछ। यसरी हामीले प्रोग्राम लेख्नेछौँ। अब फिबोनाची सिरिजमा मैले अघि भने जस्तै यो फर्स्ट दुईटा टर्म चाहिँ बिना लजिक आफै प्रिडिफाइन जस्तै बनाउन 0 र 1 नै हुन्छ होइन। त्यस पछाडिको नेक्स्ट टर्महरू चाहिँ अघिल्लो दुईटा टर्मको सम हुँदै आयो भनेपछि यो दुईटा सुरुको फिक्स टर्महरूलाई चाहिँ हामीले कन्डिसनमा राख्दिउँ न त होइन। अब एन इज इक्वल टु 1 आर्गुमेन्टमा आछ भनेको त्यसले फर्स्ट टर्म चाहिरहेछ भने हामीले हाम्रो फङ्सनले के रिटर्न गर्नु पऱ्यो, 0 रिटर्न गरिदिनु पऱ्यो होइन। त्यस्तै गरी इफ उताबाट सेकेन्ड टर्म चाहिरहेछ भने चाहिँ हाम्रो फङ्सनले के गर्नु पऱ्यो, रिटर्न 1 गरिदिनु पऱ्यो। अब त्यस्तै गरी एन इज इक्वल टु 3 छ भने 1 नै रिटर्न गर्ने यस्तरी लेख्दै जाने हो त होइन, त्यो लेखेर कहिले पनि सकिन्न। यहाँनिर मैले एउटा मिस्टेक गरेर राखेको यो कन्डिसनहरूतिर यस्तो बिचकोतिर कहीँ राख्नु पऱ्यो भने इक्वल्स टु दुईवटा राख्नुपर्ने हुन्छ। यो इक्वल्स टु भयो भने मात्रै एनको सट्टा यो भ्यालु बस्ने छ। अनि यो एन इज इक्वल टु मात्रै राख्ने चाहिँ हामी जस्तै यता इन्टिजर आई इज इक्वल टु 1 यस्तो केही भेरिएबल असाइन गर्दैछौँ डिफाइन गर्दैछौँ भने त्यति बेला चाहिँ हामीले एउटा मात्रै इक्वल्स टु राख्छौँ। अब लास्ट कन्डिसन भनेको इफ एन चाहिँ ग्रेटर देन 2 छ भने त्यो कन्डिसनमा चाहिँ यसले के रिटर्न गर्ने त, यसले के रिटर्न गर्नु पऱ्यो भने रिटर्न फिबोनाची सिरिज अफ जस्तै एन ग्रेटर देन 2 भनेको त सेकेन्ड टर्म मात्रै होइन नि त, सेकेन्ड थर्ड फोर्थ अथवा 100th टर्म सबै टर्मको लागि काम गर्नु पऱ्यो नि त। अनि त्यो हुँदाखेरि 8th टर्म भनेको के हो त भन्दाखेरि 1 2 3 4 5 6 7 8th टर्म भनेको 13 होइन। 13 यो 8th टर्म भनेको चाहिँ यो 7th टर्म र यो 6th टर्मको समेसन हो नि त, जुन चाहिँ 8th टर्म हो। भनेपछि हामीले यहाँ के लेख्नु पऱ्यो, अब यो 6th टर्म चाहिँ कसरी आउँछ, त्यही फिबोनाची सिरिज हो। यो फिबोनाची सिरिज त्यही फङ्सनलाई हामीले कल गर्छौँ। अनि त्यो भनेको हाम्रो 8th टर्म अथवा nth टर्म माइनस 2 भनेको 8th टर्मको लागि 6th टर्म भयो। त्यस्तै गरी फिबोनाची सिरिज हो n माइनस 1 टर्म भयो होइन। यदि रिटर्न गरिदिएपछि हाम्रो फिबोनाची सिरिजले काम गर्ने भयो। जस्तै अहिले यो केसमा यहाँनिर हामीलाई 5th टर्म चाहिएको भने
यहाँनिर हामीले आर्गुमेन्टमा 5 पठाउँछौँ होइन 5 पठाएपछि यो 2सँग इक्वल छँदै छैन 5 को लागि इलिस्ट्रेट गर्न थोरै धेरै टाइम लाग्ला जस्तो लाग्यो जस्तै मैले 3 को केस थर्ड टर्मको कुरा भने थर्ड टर्म फेरि अलि नबुझ्न सकिएला मैले फोर्थ टर्म भन्छु है त फोर्थ टर्म भनेको अहिलेको लागि 2 छ होइन हामीलाई फोर्थ टर्म निकाल्नु छ भनेपछि हामीले यता आर्गुमेन्टमा यहाँनिर एनको सट्टा 4 पठाउँछौँ 4 पठाइसकेपछि 4 त 1सँग इक्वल छैन 2सँग पनि इक्वल छैन 2 भन्दा बढी छ भनेपछि त्यसले के गर्नु पर्यो हामीलाई फिबोनाची सिरिजको मैले एफ मात्रै लेख्ने त F4 भनेर यसरी हामीले यहाँ तल मेन फङ्सनमा कल गराइदिउँ भने F4 भनेको के हुन्छ 4 - 2 भनेको F2 हुने भयो अनि 4 - 1 भनेको F3 हुने भयो होइन अब हामीलाई यो F3 को भ्यालु त डाइरेक्ट थाहा छैन तर F2 भयो भने चाहिँ n = 2 भयो नि त यति बेला हाम्रो फङ्सनले 1 रिटर्न गरिदिन्छ F3 भएको केसमा चाहिँ फेरि F3 - 2 भनेको F1 F भनेको चाहिँ फिबोनाची फिबो है मैले त्यो धेरै लेख्न अप्ठ्यारो हुन्छ मलाई त्यही भएर यति मात्रै लेखेको छु त्यसलाई फिबो नि मान्ने त अनि अर्को n - 1 भनेको 3 - 1 भनेको 2 भयो अब फिबो 1 र फिबो 2 को भ्यालु त हामीलाई थाहा छ भनेपछि यो अगाडि 1 एज इट इज छँदैछ अनि फिबो 1 भनेको 0 भयो अनि फिबोनाची अफ 2 भनेको सेकेन्ड टर्म भनेको 1 भयो द्याट इज इक्वल टु कति आउने भयो 2 आउने भयो अनि फोर्थ टर्म भनेको हाम्रो यहाँ ठ्याक्कै 2 छ होइन यस्तै गरी फिफ्थ टर्म सिक्स्थ टर्म सबै टर्महरूको यस्तै गरी आउँदा जति हायर टर्म भयो भने यो एक्सप्रेसन उति गाह्रो हुँदै जान्छ होइन तपाईँले यसरी चेक गर्दै पनि हेर्न सक्नुहुन्छ F1 र F2 को मात्रै हामीलाई भ्यालु थाहा हुन्छ सबैलाई यो काट्दै काट्दै जति छ त्यसभन्दा -2 र -1 गरेर यो ल्याउँदै ल्याउँदै गर्दाखेरि लामो एक्सप्रेसन भनेर आउने चाहिँ यिनीहरू भ्यालुहरू नै आउनेछ प्रोग्रामले कसरी काम गर्छ यो कुरा भयो होइन यसले त टर्म मात्रै निकाल्ने भयो हामीलाई त सिरिज प्रिन्ट गराउँछ त्यसको लागि अब मेन फङ्सनमा हामीले काम गर्न मागेको छ मेनली हाम्रो फङ्सन रिकर्सनको काम चाहिँ लगभग सकियो भन्दा हुन्छ बाँकी तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ है त त्यसको लागि पहिला एउटा टर्म मात्रै प्रिन्ट गराएर पनि देखाउन त होइन जस्तै मैले अहिले प्रिन्ट एफ गराएँ अनि पर्सेन्टेज डी राखिदिन्छु यहाँनिर जुन टर्म चाहियो त्यसको लागि फिबोमा यहाँ आर्गुमेन्ट पठाउनु पर्छ जस्तै फिफ्थ टर्म चाहियो भने मैले F11 गरिदिन्छु है त कुनै पनि एरर नहोला सायद फिफ्थ टर्म भनेको 3 यहाँ आउटपुट स्क्रिनमा आछ है त त्यस्तै गरी यहाँ 5 को सट्टा मैले कुन राख्दिउँ त यहाँ 4 5 6 7 8 टर्म रहेछ होइन 8 टर्म राख्दिएँ भने 13 आउनु पऱ्यो जुन चाहिँ आएको छ है त यस्तै गरी जुन जतिको टर्म चाहियो हामीले त्यति टर्म निकाल्न सक्छौँ अब यसरी टर्म मात्रै निकालेर भएन हामीलाई सिरिज प्रिन्ट गराउनु छ नि त मेन कुरो भनेको त्यसको लागि मैले फर लुप लगाउँछु अनि आईको इनिसियलाइजेसन भ्यालु भनेको 1 देखि सुरु हुन्छ किनकि फर्स्ट टर्म सेकेन्ड टर्म भनेको 1 2 हुँदै जानेछ अनि यहाँ सेमिकोलन राखिदिनु पर्यो होइन फर लुपको लागि अनि आई इज लेस देन अर इक्वल टु कुनै एउटा भ्यालु मानिदिउँ अहिलेको लागि मैले 10 माने अथवा यो कुरा युजरबाट लिन पनि सकिन्छ मैले अहिले एकछिनमा गर्छु है यो कुराहरू यति भइसके पछाडि अब बाँकी यही कुरा प्रिन्ट गराउने होइन 8 नभएर यहाँ चाहिँ आई राखिदिनु पर्छ अनि फर लुप त लेखेँ इन्टिजर आईलाई इनिसियलाइज चाहिँ गराएन होइन यति भइसकेपछि हाम्रो 10th टर्मसम्मको फिबोनाची सिरिज प्रिन्ट हुन्छ है त यहाँ पर्सेन्टेज डी यतिकै राखेपछि यो सबै एकै ठाउँ कचाङको जुन प्रिन्ट हुन्छ यसरी अनि 0 1 2 3 5 8 अनि 1 3 13 त प्रिन्ट भएको तर यसरी कुरा बुझिन्न होइन स्ल्यास टी राखेर मैले एउटा ओरिजिनल ट्याब राखिदिन्छु जसमा चाहिँ हामीले यहाँ क्लियरली यस्तरी देख्न सक्छौँ यति भइसके पछाडि अब हामीले आफैले असाइन गरेको जति त भइहाल्यो होइन अब युजरले कतिवटा टर्म चाह त्यो युजरले गर्न सक्ने गराउनु पऱ्यो नि त त्यही भएर यहाँ मैले टर्म्स भन्ने भेरिएबल असाइन गरेँ यो टर्म्स भन्दा सानो हुन्जेलसम्म फर लुप एक्जिक्युट हुनु पऱ्यो अनि बाँकी कुरा सेमै छ अब युजरलाई हामीले इनपुट मागौँ होइन इन्टर
नम्बर अफ रम्स भयो होइन। यति भइसके पछाडि स्क्यान एप अनि यहाँनिर पर्सेन्टेज डी राखिदिनु पऱ्यो। एन्ड% ट्रम राखेर हामीले ट्रम्सलाई स्क्यान गर्छौँ। सायद प्रोग्राममा कुनै रन नहोला, इरर नहोला भनेको हाम्रो इरर भेट्या। इरर चाहिँ के भएछ भन्दा प्रिन्ट एफको स्पेलिङ रङ भएछ, प्रिन्ट एफ भयो होइन। भनेपछि हाम्रो प्रोग्राम ठिक छ। मैले रन गराएँ, नम्बर अफ ट्रम कति जायो भनेको जस्तै अघि मेरो प्रोग्राममा 8वटा ट्रम थियो होइन 13सम्मको, मैले यसरी प्रिन्ट गराउन सक्छु। 8को सट्टा हामीले जतिसुकै राखेर जतिसुकै एउटा चाहियो त्यतिवटा फिबोनाची सिरिज ट्रमहरू प्रिन्ट गराउन सक्छौँ। जस्तै अहिलेको लागि मैले 50 राख्थेँ भने प्रिन्ट हुँदै हुँदै गइरहेछ। यो किन यस्तो ढिलो भइरहेको भन्दाखेरि यो रिकर्सन युज गर्दाखेरि चाहिँ रिकर्सनको त्यो फङ्सनले पुरा काम गरि नसकुन्जेलसम्म चाहिँ मेमोरी होल्ड गरेर राखिरहेको हुन्छ। अनि त्यसले गर्दा मेमोरी फुल भएर यो काम गर्न थोरै ढिला हुन्छ कम्प्युटरलाई। यहाँ अझै कम्प्लिट भइसकेको छैन जस्तो छ 50 ट्रमहरू। त्यही भएर रिकर्सन युज गर्नु अलि ब्याड प्र्याक्टिस हुन्छ है युजरले। तर कुनै पनि प्रोग्रामहरूको लागि हामीले सजिलै काम गर्न सक्ने भएकोले कहिलेकाहीँ यो युज गर्नुपर्ने हुन्छ। अनि इक्जामको लागि फङ्सन च्याप्टरबाट सबसे इम्पोर्टेन्ट टपिक्स पनि यही हो। त्यही भएर यो पढ्न चाहिँ जरुरी छ। पछि रियल लाइफमा युज चाहिँ कमै होला जस्तो लाग्छ, किनभने यति धेरै मेमोरी खाइदिन्छ यसले। ल आजको भिडियोमा मैले यति नै भने फङ्सन रिकर्सनको युज गरेर हामीले फिबोनाची सिरिज प्रिन्ट गर्न सक्यौँ। रिकर्सनको अझै एक दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू बाँकी हुन्छ। ती क्वेसनहरू चाहिँ म नेक्स्ट भिडियोहरूमा लिएर आउनेछु। यो भिडियोमा चाहिँ यति नै भयो। धन्यवाद।